वनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू. नमस्कार, म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु. भर्खरै मात्र नाइस टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम्बेसीका भाकाहरू. योभन्दा अगाडि कार्यक्रमको सुरुवातमा सुन्नुभयो यहाँहरूले निकै नै मिठो मालश्री धुन. दसैँ नजिक आउँदै गर्दाखेरि यी यस्ता धुनहरूले हाम्रो मनलाई अवश्य पनि रमाइलो बनाउँछ. दसैँ आएको भान हुन्छ. यहाँहरूको गाउँ सहरमा, हामी सबैको गाउँ सहरमा दसैँ एकदमै नजिक आइसकेको छ. यहाँहरूको घर आँगन लिपपोत गर्दै हुनुहुन्छ, यहाँहरूले बाटोघाटो सफा गर्दै हुनुहुन्छ. अवश्य पनि आफ्नो घर वरिपरि सयपत्री मखमलीका फुलहरू फुलिरहेका होलान्, खेतमा धान झुलिरहेका होलान्, बारीमा कोदो पाक्न थालिसक्यो होला. अवश्य पनि यी यस्ता कुराहरूले हामीलाई दसैँको अझै धेरै महत्त्व दिलाइरहेको हुन्छ. र कार्यक्रमको सुरुवातमा राखेको यो निकै नै मिठो मालासुरी धुन सँगसँगै मैले भनिसकेँ यहाँहरू सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा स्वागत गर्दै. यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरूले अवश्य पनि हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएको छ र मन पराइराख्नु भएको छ. धेरैजनाको सल्लाह सुझाव आइराखेको छ. कार्यक्रम दिन प्रतिदिन राम्रो भइराखेको छ, अझ धेरै राम्रो गर्दै जानुहोस् भनेर यहाँहरूले सल्लाह सुझाव दिनुभएको छ. यहाँहरू सम्पूर्णप्रति धेरै धेरै आभार व्यक्त गर्दै म थोरै कार्यक्रमको बारेमा जानकारी दिन चाहन्छु. कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हप्ताको दुई दिन बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ. र त्यसै गरी साँझको 10:30 बजे भने मध्यराति 12:30 बजे र पुनः प्रसारण बिहान 9:30 बजे यहाँहरूले हेरिराख्नु भएको छ. अवश्य पनि योभन्दा अगाडि हेर्नु भएको छैन भने मैले जानकारी दिइसकेँ, यहाँहरूले त्यो समयमा हेर्नुहोला. र कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस् र फेसबुक पेजमा हामी जति पनि कार्यक्रमहरू भइराखेको छ हामी फेसबुक पेज मार्फत पनि यहाँहरूलाई देखाइराखेका छौँ र यहाँहरूले हेर्न सक्नुहुनेछ. त्यस्तै गरी कार्यक्रम गाम्बेसीका भाकाहरू भन्दा पनि नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्. त्यसपछि कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो पाएको पर्ने समयमा हामीलाई हेर्नुहोस् अनि माया गर्नुहोस् भन्दै म यतिखेर आजको कार्यक्रममा को गायक को गायिका आउनु भएको छ, अतिथि कलाकार को आउनु भएको छ भनेर यहाँहरूलाई अवश्य पनि खुल्दुली लागिसकेको छ होला. म यतिखेर आजको हाम्रो पाहुना अतिथि कलाकार गायिका हुनुहुन्छ, म गायिकालाई स्वागत गर्न चाहन्छु. कार्यक्रम गाम्बेसीका भाकाहरूमा हार्दिक स्वागत छ दिदी. धन्यवाद. सञ्चालिका नीता पुन लगायत सम्पूर्ण गाम्बेसीका भाका का टिम र नाइस टेलिभिजनका सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु. अग्रज गायिका आदरणीय दिदी मिना गर्बुजा हुनुहुन्छ. विशेष गरी नेपाली लोक सङ्गीत क्षेत्रमा कसैले पनि नचिन्नु भएको छैन होला. वरिष्ठ लोक गायक खड्ग गर्बुजाको धर्मपत्नी श्रीमती हुनुहुन्छ मिना गर्बुजा. जति पनि खड्ग गर्बुजा दाईले अहिलेसम्म यहाँहरूले धेरैभन्दा धेरै सुन्नुभएको छ र लोकगीत सङ्गीत क्षेत्रमा धेरै योगदान दिनुभएको छ, धेरैभन्दा धेरै गीतहरू गाइसक्नु भएको छ. दाई सँगसँगै उहाँको पनि उत्तिकै नाम आउँछ र पछिल्लो क्रममा यहाँको नयाँ गीत के आएको छ? पछिल्लो क्रममा म एक्लै धेरै वर्षसम्म श्रीमानसँग हातेमालो गर्दै गएँ. पछिल्लो समयमा म एक्लै एउटा मगरकी छोरी भनेर गरेकी छु एल्बम. भनेपछि यो क्षेत्रमा लाग्नु भएको कति भयो? गन्ध पनि आफैलाई लाज लागिसक्यो, कपाल फुलिसक्यो, 20 वर्ष नागिसक्यो म यो क्षेत्रमा. 22 वर्ष पुग्नु भयो. 20-22 वर्ष भयो जे होस् यो क्षेत्रमा लागेको. भनेपछि सुरुवातमा गाउँतिरै मेलापातमा होइन गाउनुहुन्थ्यो? गाउँतिरै भन्दा नि मेरो सुरुवात चाहिँ बागलुङ बजारदेखि सुरु भएको हो. हजुर, बागलुङ धौलागिरी संस्कृति सङ्गम भनेर खोलेको क्लबदेखि सुरु भएको मेरो यात्रा. त्यो संस्थामा गाउँदा गाउँदै अनि तपाईँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो? हजुर.
भनेपछि सुरुवातमा एल्बममा नै गाउनुभयो होइन? सुरुवातमै त्यही धौलागिरी संस्कृति सङ्गमबाट एउटा क्यासेट निकाल्ने सरसल्लाहमा काठमाडौँ आइयो। त्यही क्यासेटमा गाइयो छट्के नजर। त्यसपछि 54 सालमा यही आदरणीय खड्का गरुजा मेरो श्रीमान हुनुहुन्छ उहाँसँग भेट भयो। त्यसपछि 54 सालमा मैले सम्झना मनैमा सुरुवात त्यहाँदेखि सुरु भयो। भनेपछि तपाईँलाई चिनाउन सफल चाहिँ गीत चाहिँ खड्का गरुजासँग जब तपाईँले गाउन थाल्नुभयो त्यसपछि त्यो गीतहरूले चिनाउन थाल्यो। चिनाउनु भन्दा पनि अझै चिनिनु बाँकी छ, क्यासेटहरूमा गाउने रहेछ है भन्ने चाहिँ एउटा यही सम्झना मनैको पानी खायो बाघेले सालेजोमा। अब खड्का गरुजा म भए अनि बहिनी नितापुन हामी सबैले हातेमालो गरेर गाएको गीत हो, त्यहीँबाट नि अलिअलि मिना गरुजा भनेर। भनेपछि अझै पनि तपाईँ अझै चिनिन बाँकी नै छ। जति पनि खड्का गरुजा दाईको एल्बममा गाउनुभयो होइन, त्यो गीतले खड्का गरुजा सँगसँगै गाउनुहुन्छ है मिना गरुजाले भन्ने त धेरैलाई थाहा छ, तर यसरी आफ्नो पहिचान चाहिँ अझै नभए जस्तो लाग्छ तपाईँलाई? भएकै छैन, अझै कोसिस गर्दैछु, अझै ताते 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 गर्दैछु, कहाँ गएर रोकियो त्यो पाइला फुलिसक्यो भन्नुहुन्छ। अझै पनि आफ्नो पहिचान छैन भन्नुहुन्छ, आफ्नो पहिचान बनाउन भनेपछि एकल गीतहरू गर्दै हुनुहुन्छ? एकल गीतहरू गर्दैछु, भर्खर दुईवटा गरेछु मैले एकल, एउटा यही मगरको छोरी भयो, अर्को एउटा लोकगीत छ। बिस्तारै एक्लै पनि गर्नुपर्दो रहेछ भन्ने अनुभव भइरहेछ। निकै नै मिठो स्वर छ हजुरको, र पछिल्लो क्रममा एक्लै सङ्घर्ष गर्दैछु भन्नुभएको छ होइन। खड्का दाईसँग धेरै एल्बमहरूमा गीत गाउनु भएको छ, पक्कै पनि हाम्रो दर्शकहरूलाई यतिखेर मिना गरुजाले कुन चाहिँ गीत गाउनुहुन्छ, उहाँको सुरिलो आवाजमा कुन कुन गीत गाउनुहुन्छ भनेर अवश्य पनि खुल्दुली भएको छ होला। हामी गीत चाहिँ निकै नै छिटै हामी सुरुवात गर्छौँ यतिखेर तपाईँकोसँगको कुराकानी केही क्षण थाँती राख्दै। आजको मिना गरुजाको मिठो स्वरमा अझ धेरै मिठास थप्नको लागि हाम्रो वाद्यवादनहरू उपस्थित हुनुभएको छ हाम्रो गाम्बेसीको घरमा। यतिखेर म वाद्यवादनहरूको परिचय गराउन चाहन्छु, ढिला गर्नुभयो भन्नुभयो होला, एकछिन दिदीसँग कुराकानी गर्दाखेरि ढिला भयो। आजको हाम्रो वाद्यवादनमा हुनुहुन्छ बाँसुरीमा पूर्ण थापा मगर, र त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ भागीरथ सुस्लिङ, र त्यस्तै गरी मादलमा हुनुहुन्छ नारायण राई, र अर्को मादलमा हुनुहुन्छ कमल ओली। वाद्यवादनहरूको परिचय पश्चात दिदीसँगको कुराकानी हामी केही क्षणमा गर्नेछौँ। यतिखेर भने यहाँहरूलाई पनि अवश्य पनि गीत सुन्न आतुर भइसक्यो होला, धेरैभन्दा धेरै गीतहरू गाउनु भएको छ खड्का गरुजा दाईले, जति पनि एल्बमहरू बजारमा ल्याउनु भएको छ, यहाँहरूले जति पनि गीतहरू सुन्नुभएको छ उहाँ सँगसँगै उहाँको महिला आवाजमा दिदीको स्वर सुन्न पाइन्छ, र यहाँहरूले सुन्नु भएको छैन भने युट्युबमा खड्का गरुजा मिना गरुजा सर्च गर्नुहोस्, जति पनि यहाँहरूले गीत सुन्न सक्नुहुनेछ भन्दै यतिखेर कार्यक्रमको सुरुवातमा कुन चाहिँ गीत गाउनुहुन्छ? कार्यक्रमको सुरुवातमा म यति 54 सालमै गाएको सम्झना मनैको बी साइडको। हजुर, त्यतिखेर चाहिँ अडियो रेकर्ड गर्ने चलन थियो होइन? त्यति बेला अडियोकै चलन थियो। यो गीत बी साइडमा बिमा कुमारी दुराले गाउनु भएको छ, म उहाँलाई पनि सम्झिँदै। हजुर, बिमा दिदीलाई हामी सम्मान व्यक्त गर्दै यतिखेर बिमा दिदी र खड्का दाईले गाउनु भएको थियो होइन यो गीत। लेडिजमा बिमाले गाउनु भएको छ, जेन्ट्समा खड्का गरुजाले गाउनु भएको छ, म त्यही गीत दुई टुक्का गाउँछु। त्यसपछि अरू सबै म पुरानो मान्छे, गीतहरू सबै पुरानै गाउँछु म। गीतहरू पुरानो नै मिठा छन्, राम्रा छन् होइन। सालको पात खस्यो हरर, बिमा कुमारी दुरा र खड्का गरुजाले गाउनु भएको थियो। यतिखेर बिमा कुमारी दुरा अनि खड्का गरुजालाई सम्मान व्यक्त गर्दै आज त्यो गीत चाहिँ प्रत्यक्ष हामी मिना गरुजाको आवाजमा यहाँहरूलाई सुनाउन चाहन्छौँ। यहाँहरूले अवश्य पनि यो गीत सुनेर यो गीत सँगसँगै आनन्द लिनुहुनेछ भन्दा यो गीत प्रस्तुत गर्नको लागि म अनुरोध गर्छु दिदीलाई। धन्यवाद।
Yeah.
सालको पात खस्यो हरर, छोडी जाने निष्ठुरी मायाको सम्झनाले यो मन धरर। निकै नै मिठो गीत सुन्नुभयो। यो गीत सुनेर यहाँहरू अवश्य पनि भावुक हुनुभयो होला, भावुक हुँदै यो गीत सुन्नुभयो होला। कतिका जीवनमा यो गीतले मेल खायो होला। गीत नै हामी सबैको सुख दुःखको साथी हो। गीत सङ्गीतले मान्छेलाई रुवाउँछ, हँसाउँछ। निकै नै मिठो गीत सुन्नुभयो यहाँहरूले यतिखेर मिनाकर बजाको आवाजमा। अवश्य पनि यो मिठो स्वरमा यहाँहरू अवश्य पनि मुखै पर्नुभयो होला, लट्ठै पर्नुभयो होला। जति पनि सुनु सुनु लाग्ने मिना गर्बुजा दिदीको आवाज, यो गीत बिमा कुमारी दुरा दिदीले गाउनु भएको थियो भन्नुभयो, होइन? तपाईँले गाएको भए पनि फरक पर्दैन रहेछ, होइन? बिमा दिदीको जस्तै आवाज छ तपाईँको पनि। त्यस्तो त नभनौँ, होइन? बिमाकै ठाउँमा हुनुहुन्छ। बिमालाई अहिलेसम्म स्वरमा त कसले जित्ला र मैले अहिलेसम्म उति बेला 54 साल नि त्यत्तिकै मिठो लाग्थ्यो बिमाको स्वर, र अहिले पनि उत्तिकै मिठो लाग्छ मलाई। हजुर, होइन, उहाँलाई हामी आफ्नो ठाउँमा सम्मान गर्छौँ, होइन? रानीचरी कोइलीचरी भनेर पनि बिमा दिदीको नाम उपनाम सम्मान गरेर बोलाइने नाम छ, होइन? तर पनि तपाईँको स्वर पनि उस्तै मिठो छ र तपाईँलाई यो गीतले पनि सुहाएको छ, होइन? यस्तै खालको गीतहरू जब सम्झना मनै एल्बममा, होइन, यो गीत बिमा दिदीले गाउनुभयो भने त्यसमा चाहिँ तपाईँले सालेजु गीत, त्यसपछि अरूको सम्झना मनैमा, होइन, यो गीत गाउनुभयो। त्यसपछि लगातार यस्तै खालको गीतहरू दाईसँग सँगसँगै यात्रा गर्नुभयो 54 सालमा यो सम्झना मनैमा। हजुर, त्यसपछि 1 वर्ष 6 महिना ग्याप गरेर गर्ने चलन थियो। कतिपय क्यासेटको नामहरू त भुलि नै सकेछु मैले, सम्झेको अब कान्ति पुरैमा, सुनको जन्तर, हिमालयको काखमा, मेरो गाउँ, उनको मन, कान्ति पुरैमा, यस्ता यस्तै धेरै गीतहरू छन्। अगाडिको अडियोहरू मैले धेरै बिर्सिसकेछु। अहिले चाहिँ अहिले जस्तो एउटा गीत गरे पनि भिडियो गर्ने चलन छ, होइन? त्यति बेला चाहिँ अडियो मात्र रेकर्ड गर्ने चलन थियो। यो गीत भिडियो चाहिँ किन नभएको होला? त्यति बेला चाहिँ भिडियो गर्ने चलन नभएर पनि होला, होइन? त्यति बेला अब भिडियोको त्यति चलन चल्ती पनि थिएन, र भिडियो गर्ने अब खै मनमै भएन कि। पछिल्लो क्रममा यो गीतको भिडियो गऱ्यो भने चाहिँ अवश्य पनि मन पराउँछन्, होइन? धेरैजनाले के अरे यो गीतको युट्युबमा भिडियो कतै पनि अडियो भिडियो भेटेन भनेर पनि भनेको सुनेको छु मैले, होइन? मलाई पनि सोध्नुहुन्छ खड्ग गर्बुजाले गाउनु भएको यो गीतको भिडियो किन छैन भनेर, होइन? दाईलाई पनि अवश्य सोध्नुहुन्छ होला, होइन? पछिल्लो क्रममा चाहिँ अब तपाईँले एक्लै गीत निकालेको छु भन्नुभयो, होइन? पछिल्लो अब तपाईँको आउँदै गरेको नयाँ गीत केही छ कि? आउँदै गरेको भन्नाले एउटा अब केही 6-7 महिना अगाडि एउटा मगरको छोरी भिडियो गरेको छु मैले। अब नीता पुण्ड मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, दिदी बहिनी बाट फालेको छ त्यो मगरकी छोरी। र अब रेकर्ड गरेको त 1 वर्षै भइसक्यो मेरो एउटा लोकगीत, अब भिडियो गरेर त्यही दिदी बहिनीबाट फाल्ने कोसिसमा यो गीतको चाँडै भिडियो हुँदैछ। एक टुक्का सुन्न मिल्छ भने सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। अवश्य पनि नयाँ गीत के लिएर आउँदै हुनुहुन्छ भनेर खुल्दुली लाग्यो होला। त्योभन्दा पनि म एकदमै पछि सरप्राइज जस्तै दिने हो। अहिले त म आज त पुरानै गीतहरू गाउँछु, पुरानै गीतहरूबाट दर्शक श्रोता भनेपछि यो गीतको अडियो भिडियो एकैचोटि हामी पछि भिडियो बनेपछि एकैचोटि सुन्न पाइन्छ। कुन चाहिँ गीत सुनाउनुहुन्छ अब भने? अब सम्झना मनैमा को गीत छ फुल बनैमा। यो गीतमा पनि म आदरणीय खड्ग गर्बुजा र बहिनी नीता पुनलाई सम्मान गर्दै सुरुवात गर्न चाहन्छु। म यो दोहोरी भाका हो सम्झना मनैको 54 सालमा रेकर्ड भएको गीत हो यो। निकै नै मन पराइएको थियो यो गीत, र यो गीतको पनि भिडियो छैन र अडियो मात्र त्यति बेला निकै नै मन पराइएको थियो, होइन? जति पनि खड्ग गर्बुजा मिना गर्बुजालाई चिन्नुभयो त्यो गीत सँगसँगै यो एल्बममा यो गीत गाउने अवसर मैले पनि पाएको थिएँ। यतिखेर खड्ग गर्बुजा दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्दै
पछिल्लो क्रममा धेरैभन्दा धेरै मन पराइएको यो गीतले पनि यो गीत पनि सोध्नुहुन्छ धेरैजनाले. यो गीतको भिडियो छैन र अडियो पनि भेटिँदैन भनेर सोध्नुहुन्छ. दाइले नयाँ प्रोसेसको साथ यो गीत अवश्य पनि फेरि यहाँहरूलाई सुनाउनुहुन्छ होला. तर त्यतिखेरको सम्झना आयो दिदीले, आज कार्यक्रम गाम्बेसीका भाकाहरूमा म पुरानै गीत गाउँछु र यो गीत गाउँछु भन्नुभयो. यतिखेर यो गीत प्रस्तुत गरिदिनको लागि अनुरोध गर्छु.
फूल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निकै नै पुरानो गीत थियो, दिदी सँगसँगै मैले पनि गाएँ। 2054 सालतिर रेकर्ड भएको गीत थियो। त्यो गीत रेकर्ड गर्दाको याद आयो र मलाई पनि गाउन मन लाग्यो। यतिखेर हामी दुवैजना दिदीबहिनीले गाएका थियौँ त्यतिखेर खड्क गर्बजा दाजुसँग। त्यतिखेरको जमानामा जे होस् 20 वर्ष अगाडि भनौँ न, अडियो मात्र रेकर्ड गर्ने चलन थियो। त्यति बेला निकालेको गीत अहिले यहाँहरूको समक्ष हामी प्रत्यक्ष रूपमा प्रस्तुत गऱ्यौँ। यो निकै नै मिठो गीत यहाँहरू अवश्य पनि सुनेर यो गीत सँगसँगै छमछमी नाच्नु भयो होला, त्यतिखेरको याद आयो होला यहाँहरूलाई। अवश्य पनि हामी पुरानो दिनहरूलाई पनि सम्झाउने कोसिस गरिराखेका छौँ। र त हामी कार्यक्रम गाम्बेसीका भाकाहरूमा तपाईँ हाम्रै गाउँ बस्तीमा गाइएका मौलिक गीत सङ्गीतलाई प्रस्तुत गरिरहेका छौँ। यो निकै नै मिठो गीत सँगसँगै अबलाई भने केही क्षण व्यापारिक विश्रामतर्फ जान चाहन्छु। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारीहरू, नाइस टेलिभिजनको प्रस्तुति, नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस्। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र 1 घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउन। इट्स मी प्रहिल कार्की, चाँडै नै तपाईँहरू माझ नाइस कनेक्सन लिएर आउँदैछु। केही क्षणको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्दै कार्यक्रम गाम्बेसीका भाकाहरू यहाँहरू भर्खर मात्र हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम गाम्बेसीका भाका नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरू हप्ताको 2 दिन बुधबार अनि शनिबार आउने गर्दछ र पुनः प्रसारण साँझ 10:30 बजे अनि मध्याह राति 12:30 बजे, त्यस्तै पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे आउने गर्दछ। कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि हाम्रो कार्यक्रम गाम्बेसीका भाकाहरूमा जति पनि कार्यक्रमहरू भइराखेका छन् हामी पेज मार्फत यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूले युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, मैले बारम्बार भनेको छु, यहाँहरूको फुर्सदको समयमा कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्न नभुल्नुहोला र त्यस्तै गरी हाम्रो नाइस टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रममा पुनः स्वागत छ दिदी। धन्यवाद। यो निकै नै मिठो गीत थियो होइन, यहाँले गाउनुभयो, त्यतिखेरको सम्झना आयो होला यो? त्यति बेला म्युजिक नेपाल स्टुडियोभित्र बसेर गाएको याद आज झल्झली आयो। त्यति बेला मेरो बहिनी नितापुनको तोते बोली भित्र बसेर गाउने बेलामा आदरणीय दाजु गणेश परिवार दाजुले घरिघरि नितापुन निष्ठुरी भन निष्ठुरी निष्ठुरी भयो भनेर कराएको याद आज नयाँ जस्तै लाग्यो, भर्खरै जस्तो लाग्यो। त्यो दिन सम्झिँदा आज नितापुनको यो प्रगति देख्दा मलाई एकदमै खुसी लागेको छ। यसै गरी अगाडि बढ्नु होला। धन्यवाद।
यतिखेर वरिष्ठ सङ्गीतकार हुनुहुन्छ हाम्रो गणेश परियार दाई, कहाँ हुनुहुन्छ जहाँ भए पनि कार्यक्रम गाम्बिसीका भाकाहरूको तर्फबाट यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ हामी दिदीबहिनीको तर्फबाट पनि। कुराकानीभन्दा पनि हजुरको मिठो स्वरमा, सुरिलो स्वरमा अवश्य पनि दर्शकहरूले धेरैभन्दा धेरै गीत सुन्न खोज्नु भएको छ होइन। अवश्य पनि टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूले यतिखेर फेरि कुन चाहिँ गीत गाउनुहुन्छ? एकदमै दर्शक श्रोताहरूले मन पराइदिनु भएको यो डाली पलायो, यही गीत गाउन चाहन्छु। यो गीतमा पनि आदरणीय खड्क गर्बुजा र नीता पुनले साथ दिनुभएको छ मलाई, यहाँहरूलाई सम्मान गर्दै यो गीत सुरु गर्न चाहन्छु म। यतिखेर यो निकै नै मिठो, धेरैभन्दा धेरै मन पराइएको गीत थियो, डाली पलायो यो वनपाखामा कसले बोलायो, वरिष्ठ लोकगायक खड्ग गर्बुजा दाईको लय शब्दमा हामी दिदीबहिनीले गाउने मौका पाएका थियौँ। दिदीले आज प्रत्यक्ष यही गीत गाउँछु भन्नुभएको छ यहाँहरूको लागि, र यो गीत सुनेर अवश्य पनि यहाँहरूले धेरैभन्दा धेरै मन पराउनु भएको थियो, अझै पनि यो गीत सुनेर अझ धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ भन्ने आशा राख्दै यतिखेर दिदीलाई यही गीत प्रस्तुत गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you.
पाखामा कसले बोलायो यो निकै नै मिठो गीत थियो यहाँहरूलाई अवश्य पनि यो गीत सुनेपछि आफ्नो गाउँघरको याद आयो होला दिदीलाई कतिको याद आयो गीतले मलाई पनि धेरै आयो याद हजुर फेरि पनि 20 वर्षै अगाडि म फर्किए म फेरि त्यही जवानीमा फर्किनु भयो हजुर 20 वर्ष अगाडि यो गीत रेकर्ड गर्दा धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो होइन र यो गीतको भिडियो पनि युट्युबमा छ होइन तर यो गीत मिना गर्बुजाले गाउनु भएको भनेर कमै मान्छेले चिन्छन् जस्तो लाग्छ होइन नितापुनको नाम त त्यसमा जोडिने कुरै आएन त्यही पनि पछिल्लो क्रममा यो गीत सुन्दाखेरि तपाईँले गाउनु भएको भनेर मलाई सोध्छन् होइन तपाईँलाई चाहिँ कतिको सोध्छन् यो गीत कतिपय साथीहरूले यो के अरे गीत धेरै राम्रो छ फेरि पनि गर्नुहोस् भन्ने कुराहरू हुन्छ यसलाई फेरि पुनः रेकर्डिङ गर्नुहोस् भन्ने फेरि पनि राम्रो भिजल गरेर गर्नुहोस् भिजल त पहिला पनि राम्रै भएको छ फेरि पनि यसलाई राम्रो गरेर गर्दा राम्रो हुन्थ्यो भन्ने सल्लाह सुझावहरू दिनुहुन्छ हेरौँ समयले कतिको साथ दिन्छ मैले पुरानो गीतहरूलाई एक दुईवटा गीतहरूलाई फेरि पनि रि गरेर दर्शक श्रोता माझमा भिजल गरेर ल्याउने हो कि भन्ने सोचाइमा छु जस सोचाइ मात्रै समयले कतिको साथ दिन्छ हजुर दाईले चाहिँ के भन्नुहुन्छ यो यस यो कुरामा चाहिँ दाईसँग यो कुरा भएकै छैन मेरो हजुर तर तपाईँसँग राखेको कुराले तपाईँले मनमा नै विचार गर्नुभएको हजुर अब नयाँ गीतहरूलाई पैसा लगानी गर्नुभन्दा यही पुरानो गीतहरूलाई फेरि पनि रि गरेर राम्रोसँग भिजल गरेर बजारमा ल्याउनु पाए त्यो अडियोमा भन्दा भिजलमा राम्रो हुन्थ्यो होला भन्ने मेरो सोचाइ हो हजुर भनेपछि धेरै गीतहरू अडियोमा छन् होइन भिडियो नभएका गीतहरू ती गीतहरूलाई पुनः रेकर्डिङ गरेर भिडियोमा ल्याउन पाए अझ धेरै माया पाइन्थ्यो अझ धेरै दर्शकहरूले चिन्ने थिए भन्ने तपाईँको सोचाइ होइन सोचाइ हो ठिकै छ यो सोचाइ यो इच्छा मनोकामना हजुरको पूर्ण होस् होइन गीत सङ्गीतको क्षेत्रमा 20 वर्ष अगाडि जस्तो स्वर थियो अहिले पनि त्यस्तै नै स्वर छ होइन तर अलिकति तपाईँसँगैका साथी सँगैभन्दा अलिकति ओझेलमा पर्नु भएको छ कारण चाहिँ कारण त मेरै कमजोरी नै होला होइन कतिपय एउटै घरमा दुईवटा दियो बोल्दा फेरि एउटा त जसरी नि छाया परिँदो रहेछ एक त मेरै विशेष कमजोरी नै होला र यो जमानामा रूप पनि हो हुप पनि हो रूप त यति राम्रै हुनुहुन्छ रूप पनि छैन हुप पनि छैन त्यही भएर नि होला नि ठिकै छ जे भए पनि खड्ग गर्बुजाको नाम पछाडि मिना गर्बुजाको नाम त छँदैछ होइन तर पनि आफ्नो दाईको नामले भन्दा आफ्नो नामले चिनिन चाहन्छु भन्नुभएको छ होइन तपाईँको सङ्घर्ष तपाईँको अठोट होइन अगाडि बढ्दै जाउँ सफलता हुँदै जाओस् होइन घर परिवारमा पनि अवश्य पनि अहिलेसम्म राम्रो नै छ होइन राम्रो सुन्न पाइरहेको छ यसरी नै तपाईँहरूको जिन्दगी सफल हुँदै जाओस् होइन कुराकानीलाई केही क्षण थाँती राख्दै हामी फेरि पनि गीत सङ्गीततर्फ नै लाग्न चाहन्छौँ हामी अबलाई भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ हाम्रो कार्यक्रमको समय सकिनै लागेको छ हामी समयसँग अवश्य पनि चल्नुपर्छ यतिखेर यहाँहरूलाई कुराकानीभन्दा पनि गीत सङ्गीत धेरै गाइदिए हुन्थ्यो भन्ने अवश्य पनि भएको छ धेरैभन्दा धेरै गीत सुनाउने मन थियो तर हामी हाम्रो समय छैन त्यसैले कार्यक्रमको अन्तिम चरणमा छौँ फेरि अब कार्यक्रमको अन्तिममा कुन चाहिँ गीत गाउनुहुन्छ सुनको जन्तरा मायाको बोलीमा जादु मन्त्र यो पनि एकदमै दर्शक श्रोताको मनमुटुमा झुन्डिएको गीत हो यो हजुर यहीलाई यो सुनको जन्तरमा पनि प्यारी बहिनी नितापुन र खड्ग गर्बुजा अनि यो अर्को बहिनी हुनुहुन्छ गीता हजुर उहाँहरू सबैलाई सम्झिँदै यो गीत सुरुवात गर्न चाहन्छौँ यतिखेर यहाँहरूले नाम सुन्दै अवश्य पनि यो गीत सुन्न पाइने भयो भनेर यहाँहरू पनि अवश्य खुसी हुँदै हुनुहुन्छ होला यतिखेर प्रत्यक्ष योभन्दा अगाडि यहाँहरूले युट्युबमा अडियो भिडियो यो गीतको हेरिसक्नु भएको छ भने आज प्रत्यक्ष गाम्बेसीका भाकाहरूमा मिना गर्बुजाको आवाजमा यो गीत यहाँहरूको लागि राख्न चाहन्छु र यो गीत गाइदिनको लागि म दिदीलाई अनुरोध गर्न चाहन्छु धन्यवाद Thank you.
सुनको जन्तर मायाको बोलीमा जादु मन्तर यो निकै नै मिठो गीत प्रस्तुत गर्नुभयो गायिका मिना गर्बुजा आदरणीय दिदी मिना गर्बुजालाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ अबलाई पनि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ कार्यक्रम गाम्बेसीका भाकाहरूको निर्धारित समय सकिन लागिसकेको छ जानुभन्दा अगाडि कार्यक्रमको बारेमा म यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु यहाँहरूले भर्खरै मात्र हेर्नुभयो भने यो कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनमा कार्यक्रम गाम्बेसीका भाकाहरू हप्ताको दुई दिन बुधबार अनि शनिबार दिनको 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ र त्यस्तै गरी पुनः प्रसारण साँझ राति 10:30 बजे त्यस्तै गरी 12:30 बजे र पुनः भोलिपल्ट बिहान 9:30 बजे आउने गर्दछ त्यस्तै गरी कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि हाम्रा जति पनि कार्यक्रमहरू छन् फेसबुक पेज मार्फत हेर्नुहोस् त्यसै गरी नाइस टिभीको युट्युब च्यानल छ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूको पाइक पर्ने समयमा देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ जहाँ बसेर पनि आफ्नो फुर्सदको समयमा हेर्न नभुल्नुहोला भन्दै यतिखेर म फेरि पनि थोरै कुराकानी जोड्न चाहन्छु दिदीसँग कार्यक्रमको अन्तिम चरणमा छौँ जानुभन्दा अगाडि आफ्नो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जानुभन्दा अगाडि अब नवदुर्गाले पनि छुइसक्यो हाम्रो विजय दशमी को नवदुर्गा सुरुवात भइसकेको छ यो नाइस टेलिभिजन र गाउँबेसीको भाकाहरू हेरेर बसिरहनुहुने सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने गाउँ तराई पहाड जहाँ जहाँ हुनुहुन्छ सबैलाई म विजय दशमीको शुभकामना र दीपावलीको पनि शुभकामना भन्दै नाइस टेलिभिजनबाट सुरु भएको यो गाउँबेसीको भाकाहरू युट्युब च्यानल नाइस टेलिभिजनबाट पनि छ र गाउँबेसीको भाकाहरूबाट पनि हेर्न सक्नुहुनेछ सबैले हेरिदिनुहोला माया गरिदिनुहोला र जे जस्तो छ सबै राम्रोसँग राम्रोलाई राम्रो भनिदिनुहोला नराम्रोलाई नराम्रो भनिदिनुहोला भन्दै आगामी दिनहरूमा पनि यसै गरी सबैको माया साथ पाउनु सक्छु होला पाउने वातावरण हुन्छ होला भन्ने आशा गर्दै नाइस टेलिभिजन र गाउँबेसीको भाका का सम्पूर्ण टिम र सञ्चालिका नितापुनलाई धेरै धेरै धन्यवाद भन्दै छायापन चाहन्छु धन्यवाद सुनिहाल्नुभयो दिदीको कुरा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी पनि कार्यक्रम गाम्बेसीका भाकाहरूमा आइदिनु भयो र निकै नै मिठा गीतहरू प्रस्तुत गरिदिनु भयो अग्रज गायिका आदरणीय दिदी मिना गर्बुजालाई धेरै धेरै सम्मान व्यक्त गर्दै मिठो स्वरमा धेरैभन्दा धेरै मिठास भर्दै हुनुहुन्थ्यो बाँसुरीमा पूर्ण थापा हार्मोनियममा भागीरथ सुस्लिङ र मादलमा नारायण राई त्यस्तै गरी अर्को मादलमा हुनुहुन्थ्यो कमल ओली लगायत सम्पूर्ण गाम्बेसीका भाकाहरूको युनिटलाई पनि बिदा दिनुहोस् हामी अर्को भागमा अझ धेरै राम्रा कार्यक्रमहरू प्रस्तुत गर्दै जानेछौँ र हाम्रो कार्यक्रमलाई हेर्न नभुल्नुहोला र प्रत्यक्ष हेर्न नभ्याउनुहुने सम्पूर्ण दर्शक श्रोताले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ र कार्यक्रमको बारेमा यहाँहरूले धेरैभन्दा धेरै सल्लाह सुझाव दिँदै आउनुभएको छ र अझ धेरै यहाँहरूको सल्लाह सुझाव चाहिन्छ हामीलाई र यहाँहरूले हामीलाई सल्लाह सुझाव दिँदै जानुहुनेछ भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु यहाँहरूको दिन शुभ रहोस् विजयादशमीको धेरै धेरै शुभकामना हस्त नमस्ते